डाली डाली फूलों की तुझको बुलाए रे मुसाफिर, बादलों की ओढ़ के ओढ़नी वादियां गीत सुनाए मीठे मीठे। डाली डाली फूलों की तुझको बुलाए रे मुसाफिर, बादलों की ओढ़ के ओढ़नी वादियां गीत सुनाए मीठे मीठे। हो पिजोर पिजोर मेरे पहाड़ को, हो पिजोर पिजोर मेरे पहाड़ को, ठंडो पानी ठंडो पानी ठंडो पानी। डाली डाली फूलों की तुझको बुलाए रे मुसाफिर, बादलों की ओढ़ के ओढ़नी वादियां गीत सुनाए मीठे मीठे। हो पिजोर पिजोर मेरे पहाड़ को, हो पिजोर पिजोर मेरे पहाड़ को, डाली डाली फूलों की तुझको बुलाए रे मुसाफिर, बादलों की ओढ़ के ओढ़नी। अब त्यो तल देखेको चाहिँ पाँच पोखरी, पाँच पोखरी यो जङ्गलको बिचमा एउटा पोखरी चाहिँ अवस्थित छ। अरू पोखरीहरू चाहिँ अब यो बाटोको संरचनाले सबै बिग्रिसक्यो, अब सकिनै सक्यो, अब देखिँदैन। त्यो पाँच पोखरीबाट चाहिँ हामी त्यही बाटो हुँदै हुँदै अब पाथी भएर जान्छौँ। पाँच पोखरी भनेको चाहिँ एकदमै 2850 उचाइमा रहेको ठाउँ हो। अब यो चाहिँ पाँच पोखरी हो, यहाँ चाहिँ पर्याप्त मात्रामा बस्नलाई होटलहरू छन्, पर्याप्त मात्रामा पर्यटकहरू अटाउने ठाउँ छ। पाँच पोखरी चाहिँ एकदम सुन्दर ठाउँमा अवस्थित छ है। यहाँबाट चाहिँ वरिपरि धेरै जिल्लाहरू र धेरै ठाउँहरू देख्न सकिन्छ। अब हामी पाँच पोखरीलाई नि केही छोडेर अलिकति अगाडि आइसकेको छौँ। अब अझै पनि गुराँसहरू फुलेको चाहिँ देख्न सकिन्छ यो क्षेत्रमा। अहिले चाहिँ पहिला चैत वैशाखमा भन्दा पनि गुराँस चाहिँ जेठ असारको समय सिजनमा फुलिरहेछ, तलतिर पनि फुलिरहेछ। यस्तो भिर परेको ठाउँ छ। अब यो चाहिँ ठाउँमा निकै त पाँच पोखरी, माथि सबै तिनजुरीको परिसर एरिया। लाली गुराँसहरूको प्रजातिमध्ये यो पनि एक प्रजाति हो। यस्तै प्रजातिहरू यहाँ चाहिँ 28 प्रजातिको फुल छ। एकदमै कुहिरो आइरहेको छ, कुहिरोले ढाकेको ठाउँ छ, एकदमै राम्रो ठाउँ छ। तर आज चाहिँ कुहिरोले गर्दाखेरि केही दृश्यहरू देख्न चाहिँ एकदमै गाह्रो भइरहेको छ है। ल, पाथी भाडालाई पनि कुहिरोले ढाक्न आँट्यो। यो एरिया चाहिँ गुराँसको लागि एकदमै राम्रो ठाउँ हो। अब यो माथिको डाँडाहरू चाहिँ पाथी भाडाको रेन्जको डाँडा हो, तिनजुरीको। एकदमै मनमोहक दृश्यहरू यहाँबाट अवलोकन गर्न सकिन्छ, गुराँस फुलेको दृश्य। यहाँबाट चाहिँ धेरै त्यस्ता मनमोहक दृश्यहरू देख्न सकिन्छन्। अग्ला अग्ला भिरहरू भएको ठाउँ, एकदम पहाडी भूभाग धरातल भएको ठाउँ हो तिनजुरे। अब हामी अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा 2800 मिटरको उचाइमा छौँ, यो हाइटमा चाहिँ छौँ अहिले। यहाँबाट चाहिँ एकदमै ठुलो भिर देख्न सकिन्छ। जुन अघि हामीले जुन भिडियो, यहाँभन्दा अगाडिको भिडियो हामीले देखाएको थियौँ, त्यसमा चाहिँ भने सेती भिरको
तस्बिर देख्न सकेको भने यहाँबाट चाहिँ पहेँलो भिर देख्न सकिन्छ। अब गुनासहरू मजाले फुलेको चाहिँ एउटा देख्न सकिन्छ। दर्शकबिन नमस्कार, हामीले अगाडिको श्रृङ्खलामा तपाईँहरूलाई तिनजुरेको भ्यू टावर देखाएका थियौँ, जसमा हामीले चौकी बजारदेखि तिनजुरेसम्मको यात्रा समेटेका थियौँ। आज भने हामी त्यही तिनजुरेको यात्रा समेटिसकेपछि पाँच पोखरीदेखि पाथीभराकोसम्मको यात्रा र त्यहाँ वरपरका दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला, भिडियोमा अवश्य तपाईँले नयाँ र रोचक जानकारी पाउनुहुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला र तपाईँको मनमा लागेको विचार कमेन्ट गर्नुहोला। आजको एपिसोड तपाईँलाई कस्तो लाग्छ, तपाईँको अमूल्य विचार कमेन्ट गरी हामीलाई सुझाव सल्लाह दिनुहोला। तपाईँले गरेको एक लाइक एक कमेन्टले हामीलाई हौसला प्रदान हुनेछ र हामीले थप यस्तै रोचक सामग्रीहरू तपाईँहरूमा प्रदान गर्न सक्नेछौँ। फ्ल्याट उँदो जानु हुँदैन होला, उँदो जानु हुँदैन होला, लडिन्छ होला। लडिन्छ लडिन्छ लडिन्छ, सकिँदैन त्यहाँ जानु हुँदैन। अब हामी चाहिँ पाथीभरा चढ्दैछौँ। यो चाहिँ भनेको घुर्बिसे हो, पाथीभराको फेदी मानिने घुर्मिसे। अहिले त भिडाम भिड छ नि मान्छेको। अब त्यो माथि अघि हामी आएको बाटो, मौसमले चाहिँ अहिले चाहिँ साथ दिइरहेछ। अब हामी यो सिँढी मार्ग हुँदै हुँदै माथि पाथीभरा मन्दिरसम्म चाहिँ पुग्न सकिन्छ। अब पाथीभराको प्रवेशद्वार, जय पाथीभरा माता। अब यहाँ चाहिँ यसरी चाहिँ धजाबातीहरू राखेको छ, यसलाई चाहिँ हामी कान्छीथान चाहिँ मान्न सक्छौँ। कान्छीथान मान्न सक्छौँ भने कान्छीथान हो यो। अनि हामी यो एकदम सिँढी मार्ग हुँदै हुँदै चाहिँ माथि पाथीभरासम्म चाहिँ पुग्न सकिन्छ। अब यहाँबाट चाहिँ दुईवटा मार्ग बनाइएको छ, एउटा चाहिँ पुरानै मार्ग छ ढुङ्गाहरूको भने, अर्को चाहिँ ट्याली हालेर नयाँ मार्ग बनाइएको छ। हामी चाहिँ अब पुरानै मार्ग जान्छौँ। भगवान्को मन्दिरमा जाँदा, भगवान्को परिसरमा जाँदाखेरि दुःख कष्ट गरेरै जाउँ भन्ने हाम्रो मनमा चाहिँ लागेको छ। हामी चाहिँ पुरानै मार्ग भएर, ढुङ्गाकै सिँढी मार्ग भएर चाहिँ अगाडि बढ्नेछौँ। अब यसरी चाहिँ पाथीभरालाई कान्छीथानदेखि नै चाहिँ यो धागाको डोराहरू लगाएर चाहिँ लगेको छ। यो चाहिँ प्रायः सबै पाथीभरामा देखेको छु मैले, यसको अर्थ चाहिँ के हो थाहा भएन। यो हो घुर्पिसे, यहीँबाट सुरु हुन्छ पाथीभराको यात्रा। पैदल यात्रा जानुपर्ने हुन्छ पाथीभराको लागि। पाथीभरा भगवतीको चाहिँ एकदम यो चाहिँ धार्मिक स्थल मान्न सकिन्छ, किनभने अब यस्तो उकालो बाटोमाथि भिरै भिरको बाटो गएर चाहिँ हामी पाथीभरा पुग्न सक्छौँ। सास स्याँ स्याँ भइरहेछ, बहुतै गलिएको पनि अवस्था छ भने एउटा मनमा जोस जाँगर पनि छ। पाथीभरा भगवतीको चाहिँ दर्शन गर्ने ठुलो इच्छाले गर्दाखेरि चाहिँ यो थकानलाई चाहिँ पुरै साइडमा लगाएर चाहिँ एउटा यो यहाँको वातावरण, यहाँको मौसमले चाहिँ तानिरहेको छ माथि माथि एकदमै। अग्ला पहाड, पहाडको बिचैबिच गएको बाटो, सिँढी मार्गले हामीलाई पाथीभरा भगवतीको मन्दिर पुर्याउँछ। हामी अहिले 2850 मिटरदेखि 2900 हाइटमा छौँ। माता पाथीभराको परिसरबाट चाहिँ हामीले धेरै त्यस्ता अनौठा दृश्यहरू देख्न सक्छौँ, धेरै रोचक दृश्यहरू देख्न सक्छौँ। तल तलका बेसी फाँटहरू, ठुला ठुला अग्ला डाँडाहरू देख्न सक्छौँ। प्रकृतिको एकदमै सुन्दर ठाउँ, स्वर्गको कल्पना गर्ने हो भने यही ठाउँलाई स्वर्ग हो भन्दाखेरि फरक नपर्ला, होइन त। अब यसरी चाहिँ पार्टी प्रतीक्षालय बनाएको छ बस्नलाई, फोहोर फाल्नलाई चाहिँ यसरी फोहोर मलाई भनेर लेखेको यस्तो राखिएको छ। फोहोरहरू चाहिँ यसरी नै यस्तो राम्रो ठाउँमा यो प्राकृतिक सम्पदालाई जोगाउनको लागि हामीले फोहोर गर्नु हुँदैन। यहाँ चौतारा पनि यहाँ छ, यता एकदमै राम्रो पाहाड छ, ट्रेकिङको लागि एकदम राम्रो बाटो पनि छ।
भिरको काखै काख गएको बाटो ले हामीलाई पाथिभरा भगवती को मन्दिरमा लान्छ। अब यहाँको पाथिभरा भनेको चाहिँ ताप्लेजुङको पाथिभराको सहायक पाथिभरा अर्थात् बहिनी पाथिभरा भनेर नि चिनिन्छ, एकदमै प्रसिद्ध पाथिभरा मानिन्छ। अनि पाथिभराको डाँडादेखि सिधै मुनि चाहिँ गइसकेपछि यसरी चाहिँ तल चाहिँ घुर्मिसे देखिन्छ, यो चाहिँ पाथिभराको फेदी पनि हो। सिँढी मार्गको बाटो कहीँ धेरै उकालो कहीँ तेर्सो हुँदै हामी पाथिभरा माताको परिसरमा पुग्न सक्छौँ। यहाँ भेको काफै काप गएको बाटो छ, बाटोभरि भगवान्को प्रतिमाहरू बनाइएको छ। पाथिभरा मातालाई चाहिँ ताप्लेजुङको पाथिभराको सहायक पाथिभरा अर्थात् कान्छी बहिनीको रूपमा मानिन्छ। पाथिभरा परिसरबाट चाहिँ हामीले धेरै त्यस्ता दृश्यहरू देख्न सक्छौँ। यहाँ भनेको सुँगुर बाहेक अन्य सबै प्राणीहरूको चाहिँ बलि दिने चलन छ। पाथिभरा मातामा प्राय सबै बार पूजा हुने गरेको हामीले पाएका छौँ। यहाँको पुजारीको भनाइअनुसार यहाँ धेरैजसो चाहिँ पर्यटकहरू धार्मिक हिसाबले र अन्य पर्यटकहरू यात्राको हिसाबले पनि आउनुहुन्छ। तमोर करिडोरका खम्बाहरू लहरै उभिएका छन् यस ठाउँमा। वरिपरि हरियाली मौसम वातावरण एकदमै राम्रो छ। एउटै उचाइमा एउटै रेन्जका डाँडाहरू यहाँ धेरै देख्न सकिन्छ। यही डाँडा सिधै माथि गइसकेपछि यसैलाई तिनजुरी भनिन्छ। यो चाहिँ पाथिभराको परिसरको डाँडा हो। यहाँ भनेको 2850 मिटरदेखि 2950 मिटरको हाइटमा छौँ अहिले हामी। 32 प्रजातिको लालीगुराँस फुल्ने ठाउँ यो तिनजुरे पाथिभरा परिसर एरिया एकदमै पर्यटकीय सम्भावना र पर्यटकहरू आउने आस्थाको केन्द्र पनि हो। यस ठाउँको प्रचार प्रसार र यस ठाउँको अझ बाटोको स्थिति र अन्य कुराहरूको चाहिँ मापदण्ड मिलाए यो ठाउँमा चाहिँ पर्यटकहरूको घुइँचो रहने कुरा मलाई चाहिँ एकदमै विश्वास लाग्यो। तपाईँहरू पनि आएर यस ठाउँमा अवलोकन गरिदिनु होला, हेरिदिनु होला यस ठाउँको परिसरहरू, यस ठाउँको सुन्दरता तपाईँहरूले नि निहालिदिनु होला। यदि तपाईँहरू आउन सक्नुहुन्न भने हाम्रो भिडियोलाई हेरेर पनि तपाईँहरूले उत्तिकै मजा भने लिनुहोला। हामीले त मजा लिइरहेको छौँ, तपाईँले पनि भिडियो हेरेर पूर्ण रूपमा मजा लिनुहुनेछ। र सम्पूर्ण जानकारी भिडियोमा हामीले तपाईँहरूलाई दिनेछौँ। भिडियो हेर्न नबुर्नु र हाम्रो पहिलो एपिसोड तिनजुरेको पनि हेरिदिनु होला। र अर्को एपिसोड हामी आरआर पार्क र चोलुङ पार्क लिएर आउने नै छौँ, त्यो पनि हाम्रो वाच गरिदिनु होला। र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला। तपाईँको मनमा लागेको विचार भने कमेन्ट गर्न भने नबिर्सनु होला। अब चाहिँ हामी फाइनल्ली पाथिभरा भगवतीको मन्दिरमा आइपुग्यौँ। जय पाथिभरा माता, हामीलाई रक्षा गरिदिनु होला र हाम्रो भिडियो हेर्ने सबै साथीहरूको पनि कल्याण गर्नु होला। अब अघि कान्छी थानबाट ल्याएको धागोलाई चाहिँ यहाँ ल्याएर यसरी चाहिँ पानी निकाल्छ। अहिले चाहिँ अब माता पाथिभराको परिसरमा हामी छिरिसकेका छौँ। माता पाथिभरा एकदमै सुन्दर ठाउँमा विराजमान हुनुहुन्छ। यसरी चाहिँ वरिपरि चाहिँ एकदमै सुन्दर दृश्यहरू यहाँबाट देखिन सकिन्छ। आज मौसम चाहिँ अलिकति धुम्म भएको कारणले गर्दा वरिपरिको दृश्यहरू चाहिँ केही देख्न सकिएन। तैपनि यहाँको वरिपरिको हरियाली डाँडाहरू, हरियाली फाँटहरू, हरियाली चौरहरू भने हामीले एकदमै देख्न सक्छौँ। माथिल्लो क्षेत्रमा चाहिँ कुहिरोले गर्दाखेरि केही देखिएन। अब यहाँबाट चाहिँ तपाईँको भोजपुर, ताप्लेजुङ, तेर्थुम, शङ्खरसभाका माथिल्लो रेन्जका केही भागहरू चाहिँ एकदमै मजाले देख्न सकिन्छ। ट्याम्के, भोजपुरको ट्याम्के डाँडा, शङ्खरसभाको माथिल्लो रेन्जका हिमाल, सोलुखुम्बुको हिमालहरू, ताप्लेजुङका हिमाल, पाथिभरा, ताप्लेजुङ ठुलो पाथिभरा माता यहाँबाट चाहिँ स्पष्ट रूपमा देख्न सकिन्छ। अब पाथिभराको परिसरमा चाहिँ अहिले चाहिँ घुइँचो नै लागेको छ, भक्तजनहरूको चाहिँ एकदम घुइँचो लागेको छ यहाँ। अब हेरौँ यहाँ के देख्न सकिन्छ। अब बोका कुखुराको चाहिँ यसरी बलि दिने रहेछ यहाँ चाहिँ। अब सुँगुर बाहेक चाहिँ अरू चाहिँ सबै प्राणीहरूको चाहिँ बलि दिने यहाँ चाहिँ सकिन्छ।
एकछिन हामी पाथिभरा माताको परिसरलाई निहालौँ, हेरौँ यहाँभित्रको के दृश्यहरू। दिनानुदिनमा त पाथिभराको परिसरमा हजारौँ जनसङ्ख्यामा भक्तजनहरूको भिड देख्न सकिन्छ। यस क्षेत्रमा आस्थाका लागि, घुम्नका लागि, पर्यटनका लागि मान्छेहरू दिनानुदिन आउने गरेको पाइन्छ। अब माता पाथिभराको मन्दिर चाहिँ अहिले केही वर्ष अगाडि चाहिँ नयाँ बनाइएको छ, नत्र पुरानो मन्दिर थियो यहाँ। अहिले चाहिँ त्यो पुरानो संरचनालाई भत्काएर नयाँ संरचनाहरू बनाइएको छ भने यहाँ माता पाथिभराको मूर्ति पनि राखिएको छ। अब ताप्लेजुङ पाथिभराको सहायक मानिने माता पाथिभरा तिनजुरेको पाथिभरालाई चाहिँ हामीले आज यसरी देखाएका छौँ। कृपया भिडियोलाई हेरेर तपाईँको मनको विचार कमेन्ट गर्नुहोला र पाथिभरा मातालाई तपाईँले घरबाटै सम्झिनुहोला, तपाईँको मनको कामनाहरू पुरा हुनेछ। यहाँको पाथिभरा चाहिँ साक्षात देवी हुन् भन्ने चाहिँ हामीले विश्वास गर्न सक्छौँ। नमस्ते, मेरो नाम दिलबहादुर सुवेदी, म चाहिँ तिनजुरे पाथिभराको पुजारी। यो उधौली पर्वमा ताप्लेजुङ पाथिभरा मूल शक्तिपीठ हो भने उधौली पर्वमा तिनजुरे पाथिभरा मूल शक्तिपीठ भनेर मानिन्छ। अनि यहाँ चाहिँ अब यहाँबाट धेरै ठाउँ देखिने भएकोले नै पनि पर्यटकहरू धेरै आउनुहुन्छ। यहाँ चाहिँ तल हाम्रो घुर्बिसेबाट तिनजुरे पाथिभरा आइपुग्न 280 सिँढी चढेर आउनुपर्छ। 280 सिँढी चढेर आएपछि हामी 2900 हाइटमा आइपुग्छौँ। त्यसपछि तिनजुरे 3200 हाइट हो भने तिनजुरे पाथिभरा 2900 हाइट भनेर नापन भएको छ। यहाँबाट देखिने ठाउँहरू सङ्खुवासभाको चैनपुर, खाँदबारी, माने भन्ज्याङ, तुम्लिङ टार, मकालु हिमाल, मुढे संसारे,
र भोजपुरको ट्याम्के डाँडा, धनकुटाको केही भागहरू र तेह्रथुमको केही भागहरू, पाँच थर इलाम को भागहरू देखिने भएको हुँदा यहाँ चाहिँ हिउँ मङ्सिर पुस माघ फागुनसम्म हिउँ पर्ने र फागुनदेखि लाली गुराँस फुल्ने भएकोले पर्यटकहरू धेरै आउनुहुन्छ। 90% पर्यटकहरू मन्दिरमा आउनुहुन्छ भने 10% पर्यटकहरू चाहिँ केही घुम्नको लागि आउनुहुन्छ। र यहाँ चाहिँ हामी सुँगुर बाहेक सबै बलि हुन्छ, राँगा, बोका, हाँस, कुखुरा इत्यादि सबै अब भक्तजनहरूले आफूले भाकल गरेको कामना पुरा होस् भनेर उहाँहरूले बलि दिने चलन छ। यो परापूर्व कालदेखि नै पाथिभरा मातालाई धुपद्वारबाट हामीले आराधना गर्छौँ भने पाथिभरा कालिका मातालाई चाहिँ भोगै दिने चलन छ। होइन, यो चाहिँ विष्णु भगवान्ले पाथिभरा माता उत्पत्ति गर्नुभएको हो भने शिव भगवान्ले विष्णु भगवान्लाई पाथिभरा कालिका माता उत्पत्ति गरेर ल्याउनु है भनेर पठाउनु भएको थियो। उहाँले पाथिभरा माता उत्पत्ति गरेर आउनुभयो, पछि शिव भगवान्ले पाथिभरा कालिका माता उत्पत्ति गर्नुभयो। कालिका माताले चाहिँ भोगै खाने भएको हुँदा, उनीहरू सँगमा चल्ने दिदीबहिनी भएर सँगमै हिँड्ने डुल्ने भएको हुँदा पाथिभरा माताले फुल फलेदो अगरबत्ती विभिन्न बाट उहाँलाई चाहिँ आराधना गरिन्छ भने पाथिभरा कालिका मातालाई चाहिँ भोगभाग नै दिएर उहाँको चाहिँ जीविकोपार्जन गरिन्छ। र उहाँले चाहिँ कसरी भोग खानुभएको भने उहाँ कालिका माता उत्पत्ति गर्नुभएको थियो शिव भगवान्ले, त्यसपछि 12 वर्ष तपस्या गरेपछि कुम्भकर्ण हिमालमा बासस्थल होस् भनेर दिदीबहिनीले नै आराधना गर्नुभएको हुँदा ताप्लेजुङको कुम्भकर्ण हिमालमा उहाँहरूको बासस्थल भयो। पछि आएर उहाँहरू भोगभाग खाने भएको हुँदा घुम्दै फिर्दै हिँड्नुभयो अनि कुम्भकर्ण हिमालको काखमा पाथिभरा कालिका माता र पाथिभरा माता उत्पत्ति हुनुभयो। उभौली पर्व उत्पत्ति हुन साथसाथै उधौली पर्वमा जन्मेको मूल छाँडबाट तिन्जुरे पाथिभरा उत्पत्ति गर्नुभएको थियो। जनसङ्ख्याको कारणबाट केही हामी पछि पऱ्यौँ, यहाँ चाहिँ त्यस्तो केही मानिसहरूको बसोबास रहेनछ, हिन्डुल रहेनछ। पछि आएर अनि केही मान्छेहरू भेडी गोठालाको आसपासमा बसोबास हिन्डुल गर्दै जाँदा उहाँहरूले मूल छाँड यहाँ उधौली पर्वमा फर्केर आउँदा जन्मेको मूल छाँडबाट उहाँहरूको भोगभाग गर्दै अवस्थामा यहाँका केही सङ्कुवा सभाका गोठालाहरू र तेह्रथुम जिल्लाका केही हाम्रो लालीगुराँस नगरपालिकाका गाई गोठालाहरूले भेटाएर उहाँहरूको जुठो प्रसाद खाइसकेपछि मात्रै थाहा पाउनु भयो। अनि पछि हामीले चाहिँ हामी केटाकेटी बाल्य अवस्थामा बुबाहरूको आसपासमा यसै हिँड्दै जाँदा हामीलाई पनि यसरी थाहा भयो। र केही स्थानमा हामीले मानमणित्व गरेको रहेछ, केही हाम्रो साँगुरो ठाङमा। पछि हामीले 2053 साल वैशाख 15 गते तेह्रथुम जिल्ला र सङ्कुवा सभा जिल्लाको सङ्गम स्थल घोषणा गरेर यहाँ चाहिँ हामीले तिनजुरे पाथिभरा नामकरण गरेर दुईटै जिल्लाको सङ्गम स्थल घोषणा गरेर हामी केही स्थानबाट यहाँ चाहिँ भक्तजनहरूको घुइँचो लागेको हुँदा हामीले यहाँ मातालाई यहाँ बसिदिनु भनेर धेरै दिनसम्म आग्रह गरेपछि हुन्छ भनेर उहाँले चाहिँ धामी धमन्तहरू राखेर हामी तेह्रथुम जिल्ला र सङ्कुवा सभाको सङ्गम स्थल घोषणा भएपछि हामीलाई चाहिँ अहिले भक्तजनहरूको कुनै पनि कमी नभएको जस्तो लाग्छ। ठुलो पाथिभरा जस्तै नै चलेको जस्तो अनुभव लाग्छ र जस्तै नआइपुग्ने मान्छेहरू पनि यहाँ आइपुग्नुहुन्छ र 280 सिँढी चढेर यहाँ आइपुगिन्छ। तर हिँड्न नसक्ने मान्छेहरूलाई केही घुमौरो बाटोबाट पनि हामी यहाँले आइपुग्ने हामीले चाहिँ एउटा माध्यम बनाइसकेका छौँ। दर्शकबिन, आज तपाईँहरूलाई पाथिभराको श्रृङ्खला कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न नबिर्सनु होला। पक्कै पनि हाम्रो पाथिभराको श्रृङ्खला तपाईँहरूलाई राम्रै लाग्यो होला। हाम्रो पहिलो एपिसोड तिनजुरे पिकको पनि हेर्न नबिर्सनु होला। र हामी तपाईँहरूलाई यसपछि चोलुङ पार्क भिडियो सामग्री प्रस्तुत गर्नेछौँ। आरआर पार्क, चोलुङ पार्क, बसन्तपुरको सेरोफेरो, त्यहाँको एरिया, त्यहाँको प्राकृतिक सुन्दरता, त्यहाँका घुम्न लायक ठाउँहरू हामी तपाईँहरू माझ देखाउने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको अमूल्य विचार कमेन्ट गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त, नमस्कार।